नमस्कार, देश संचार साँझमा स्वागत छ। सुरु गरौँ आजका मुख्य समाचारबाट। तत्कालीन कांग्रेस सभापति गिरिजा प्रसाद कोइरालाले फौजी आक्रमण बढाउन आग्रह गरेको नेकपा अध्यक्ष प्रचण्डको दाबी, जनयुद्धको नक्कल गरेर विद्रोह सम्भव नहुने जिकिर। चीनबाट ल्याइने नेपालीलाई राख्न सबै तयारी पूरा, शनिबार जहाज उड्ने। अस्ट्रेलियामा गत सेप्टेम्बरदेखि फैलिएको डढेलो पूर्ण रूपमा नियन्त्रणमा। र सैदि स्मारक एडिभिजन लिगका अन्तिम चरणका खेल सुरु, बिहिबारका खेलमा पुलिस र सङ्कटाको जित, एपिएफ र ब्रिगेड बोइजले अङ्क बाँडे। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 12 बुधे समझदारीपूर्व नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालाले आफूलाई अझै ठूला फौजी आक्रमण बढाइदिनु पर्यो भन्ने गरेको दावी गरेका छन्। नेकपा केन्द्रीय कार्यालय थुम्बाराईमा जनआन्दोलन र जनयुद्धका शहीदको स्मृतिमा बिहिबार आयोजित श्रद्धाञ्जली सभामा अध्यक्ष दाहालले त्यति बेला गिरिजा प्रसाद कोइरालासँग आफ्नो दिनदिनै फोनमा कुरा हुने गरेको बताएका हुन्। उनले जनआन्दोलनको बलमा शान्ति प्रक्रिया हुँदै समाजवादको आधार निर्माणतर्फ मुलुक अघि बढेकाले अब जनयुद्धको नक्कल गरेर विद्रोह सम्भव नहुने बताएका छन्। उनले आफूहरू सौभाग्यशाली भएर नै विद्रोहलाई शान्तिपूर्ण वातावरणमा ल्याउन सफल भएको बताए। कार्यक्रममा नेकपा उपाध्यक्ष वामदेव गौतमले जनयुद्ध जनताको मुक्ति र समृद्धिका लागि भएको बताए। चीनका विभिन्न सहरमा रहेका नेपाली विद्यार्थीको उद्धारका लागि नेपाल वायुसेवा निगमको जहाज शनिबार दिउँसो चीनको वुहान जाने भएको छ। चीनको वुहानमा रहेका 180 विद्यार्थीको उद्धार गर्न लागिएको हो। वुहानबाट नेपाली विद्यार्थीलाई लिएर जहाज आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नेछ। वुहान जाने टोलीमा 3 पाइलट, 6 क्याबिन क्रू, 2 इन्जिनियर, 1-1 फ्लाइट डिस्प्याचर र लोडमास्टर सहित नेपाली सेनाका 4 चिकित्सक रहेका छन्। अवतरण गरेपछि जहाजलाई आइकाओको नियम अनुसार 48 घण्टासम्म अन्य ठाउँमा उडान गर्न मिल्ने छैन। विमानस्थलमा परीक्षण गर्दा लक्षण नदेखिएकालाई विमानस्थलबाट सिधै क्वारेन्टाइनमा राखिनेछ। लक्षण देखिएकालाई एम्बुलेन्समा राखेर अस्पतालको आइसोलेसन वार्डमा पुर्याइनेछ। चीनबाट फर्काइएका 180 विद्यार्थीलाई भक्तपुरको खरीपाटी स्थित विद्युत प्राधिकरणको फोनमा राखिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठले जानकारी दिएका छन्। त्यस्तै क्वारेन्टाइनमा रहँदासम्म कसैले पनि आफ्ना अभिभावक वा परिवारसँग भेटघाट गर्न पाउने छैनन्। विश्व स्वास्थ्य संगठनले COVID-19 नाम दिएको नोबेल कोरोना भाइरसका कारण ज्यान गुमाउनेको संख्या तीव्र रूपमा बढेको जनाएको छ। चिनिया अधिकारीका अनुसार हुबेईमा नोबेल कोरोना भाइरसका कारण बुधबार मात्र 242 मृत्यु भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको 2 पुगेको अवसरमा प्रतिनिधि सभामा सम्बोधन गर्ने भएका छन्। प्रधानमन्त्री ओलीले संसदमा सार्वजनिक महत्त्वको विषयमा जानकारी दिन शुक्रबार संसदको समय लिएका हुन्। प्रतिनिधि सभाको बैठक शुक्रबार 2 बस्दैछ। बैठकको सुरुवातमै प्रधानमन्त्रीले वक्तव्य दिन लागेका हुन्। थादिङको गजुरीमा बुधबार बेलुका भएको दुर्घटनामा अभिनेत्री महिमा सिलवालको मृत्यु भएको छ। सिलवालको स्कुटरलाई बसले ठक्कर दिँदा दुर्घटना भएको हो। सिलवालको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै स्कुटरको पछाडि बसेकी उनकी बहिनी शर्मिला सिलवालको पनि मृत्यु भएको छ। चितवनकी महिमाले कार्यवाही चलचित्रबाट नायिकाका रूपमा प्रवेश गरेकी थिइन्। सरकारले आउँदो असारसम्म मेलम्चीको पानी काठमाडौँको सुन्दरी जल ल्याउने घोषणा गरेको छ। बिहिबार खानेपानी मन्त्री बिना मगरले मेलम्ची आयोजनाबारे श्वेत पत्र जारी गर्दै आर्थिक वर्ष 2076-77 मेलम्चीदेखि सुन्दरी जलसम्मको सुरुङ परीक्षण र सञ्चालन गर्ने घोषणा गरेकी हुन्। त्यस्तै सुन्दरी जल पोर्टलदेखि पानी प्रशोधन केन्द्र तथा बागमती नदीसम्मको आयोजनाको काम पनि असारभित्रै सक्ने भनिएको छ। सरकारले मेलम्ची आयोजनाको बाँकी काम 1 गरिसक्न गत असोजमा चिनको सिनो हाइड्रोसँग सम्झौता गरेको थियो।
पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफ्ना हक अधिकारका विषयमा जनतालाई सुसूचित गर्न सामुदायिक रेडियोले महत्त्वपूर्ण भूमिका खेलेको बताएका छन्। नवौं विश्व रेडियो दिवसका अवसरमा आयोजित कार्यक्रममा बिहिबार खनालले राष्ट्रियताको सवालमा देशभक्तिको भावना विकास गर्न सामुदायिक रेडियोको भूमिका महत्त्वपूर्ण हुने बताएका हुन्। सामुदायिक रेडियोले सूचनाको हकको सन्दर्भमा, समानताको हकको सन्दर्भमा, लोकतान्त्रिक हकको सन्दर्भमा व्यापक प्रचार प्रसार गरिरहेका छन् र आम जनतालाई आफ्नो हक र अधिकारले सुसज्जित गर्ने कामहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। नेपाली काङ्ग्रेसकी नेत्री पुष्पा भुसालले महिला, दलित, जनजाति, पिछडिएका समुदायका अधिकार संविधानमा उल्लेख भए पनि व्यवहारमा लागू हुन नसक्ने बताइन्। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियामा गत सेप्टेम्बरदेखि फैलिएको डढेलो पूर्ण रूपमा नियन्त्रणमा आएको छ। डढेलोका कारण सबैभन्दा बढी प्रभावित भएको न्यू साउथ वेल्सका अग्नि नियन्त्रण अधिकारीले डढेलो पूर्ण रूपमा नियन्त्रणमा आएको बताएका हुन्। मानवीय प्रयासका बावजुद राज्यका 30 बढी क्षेत्रमा डढेलो कायम थियो, तर भारी वर्षासँगै सम्पूर्ण क्षेत्रको आगलागी नियन्त्रणमा आएको राज्यको ग्रामीण अग्नि नियन्त्रण सेवाले जनाएको छ। न्यू साउथ वेल्समा 5 बढी समय फैलिएको डढेलोका कारण 54 लाख हेक्टर क्षेत्रफल डढेको छ। अब खेल समाचार। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टिम नेपाल पुलिस क्लबले लिगको अन्तिम खेलमा सहज जित निकालेको छ। इन्फा कम्प्लेक्स सादोबाटामा बिहिबार भएको खेलमा पुलिसले फ्रेन्ड्स क्लबलाई 3-0 गोल अन्तरले पराजित गरेको हो। पुलिसको जितमा जुमानु राईले ह्याट्रिक गरेका हुन्। खेलको 49, 56 र 85 मिनटमा जुमानुले ह्याट्रिक पुरा गर्दा पुलिसले 3-0 सहज जित हात पारेको हो। जितसँगै पुलिसले लिगमा शीर्ष 6 पक्का गरेको छ। यस्तै दोस्रो खेलमा विभागीय टिम एपिएफ क्लबले लिगको अन्तिम खेलमा बराबरी खेल्दै अङ्क बाँडेको छ। एपिएफले बिग्रेड बोइज क्लबसँग 1-1 गोलको बराबरी गरेको हो। खेलको 44 मिनटमा आशिष लामाले गोल गर्दै एपिएफलाई अग्रता दिलाएका थिए। थप गरिएको समयको 3 मिनटमा बिग्रेडका विजय गुरुङले गोल गर्दै खेल 1-1 बराबरीमा ल्याएका हुन्। बराबरीसँगै एपिएफ यस सिजनमा लिगको 12 स्थानमा रहेको छ। तेस्रो खेलमा सङ्कटा क्लबले फराकिलो जित निकालेको छ। सङ्कटाले रेलिगेसनमा परेको टिम सरस्वती युथ क्लबलाई 6-2 गोल अन्तरले पराजित गरेको हो। इन्फा कम्प्लेक्समा सङ्कटालाई जित दिलाउन मेसौकोले 2 गोल गरे। यस्तै सुभाष गुरुङ, टिकाराज गुरुङ र रोशन पहाडीले 1-1 गोल गरे। सङ्कटाले 1 गोल आत्मघाती गोलको उपहार पाएको थियो। सरस्वतीका काजिम बुसारीले 2 गोल फर्काए। सरस्वतीका पूर्ण बहादुर श्रेष्ठले आत्मघाती गोल गरे। सङ्कटाले 13 खेलमा 18 अङ्क जोडेर 7 स्थानमा रहेको छ। आजलाई देशसञ्चार साँझ यति नै। भोलि फेरि यही समयमा ताजा समाचार साथ उपस्थित हुनेछौँ। थप समाचारका लागि हाम्रो वेबसाइट www.deshsanchar.com हेर्न, युट्युब च्यानल देशसञ्चार सब्सक्राइब गर्न र फेसबुक पेज देशसञ्चार लाइक गर्न सक्नुहुनेछ।